चौधरी ग्रुप जस्ता व्यापारिक समूहलाई लुट धन्दा मच्चाउनका लागि दशैँ पर्व जस्तै चलिरहेको छ देउबा सरकारको कार्यकाल अहिले चौधरी ग्रुपले जे चाह्यो त्यो पूरा हुने अवस्था छ किनकि चौधरी ग्रुपका कार्यकारी अध्यक्ष विनोद चौधरी प्रधानमन्त्रीको किचन क्याबिनेटमा छन् उनका छोराहरू र परिवारका अरू सदस्यहरूले त्यही शक्तिलाई प्रयोग गरेर हालिमुहाली मचाइरहेका छन् त्यसको एक ज्वलन्त उदाहरण हो विद्युतीय सवारी साधनमा भइरहेको कालो धन्दा त्यही विकृतिलाई लिएर अहिले प्रतिपक्षी दल नेकपा एमाले चौधरी ग्रुपको रजाई र देउबा सरकारको निरीहताप्रति संसदमा खरो उम्लिरहेको छु त्यहाँ जनता देख्नु भएन वर्ग देख्नु भएन त्यस देख्नु भएन त्यसैले उहाँले प्रतिपक्ष देख्नु भएन उहाँले चाउचाउ देख्नुभयो चाउचाउ पनि सी चाउचाउ देख्नुभयो अर्थात् चौधरी चाउचाउ देख्नु त्यो रसले होला उहाँले साइद आँखा देख्नु आँखा देख्नु भएन भने डाक्टर सन्दु रोहित कहाँ जानु पर्यो स्वभाव महोदय अर्थमन्त्रीले आँखा खोल्नु पर्छ चौधरी ग्रुपले राजाका पालामा राजासँगै नजिक भएर फाइदा लियो अहिले देउबाका पालामा देउबाकै चाकडी बजाएर राज्यमाथि चरम अत्याचार गरिरहेको छ गत जेठ पच्चिस गते चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले पेट्रोलियम पदार्थको आयात घटाउने विकल्प भन्दै निटा भी नाम गरेको विद्युतीय गाडी बजारमा ल्यायो एकैपटक पन्ध्र सय गाडी भित्रे आएको सिजीले एउटै गाडीबाट झन्डै आठ लाखभन्दा बढी असुलेर आफ्नै देशका जनतालाई ठग्ने काम गरेको छ यसरी पहिलो लटमै कम्पनीले एक अर्ब तिस करोड सन्ताउन्न लाख नौ हजार कुमल्याउँदैछ र यसमा प्रधानमन्त्री शेरबहादुर देउबालाई भरपुर प्रयोग गरिएको छ चौधरी ग्रुपले नेपालमा ल्याएको निटा भिको मूल्य सबै खर्च कटाएर उनान्तिस लाख एकतिस हजार नौ सय सडचालिस रुपैयाँ हुन्छ तर त्यही गाडी सडतिस लाख उनान्सय हजार अर्थात् एक हजार कम अडतिस लाखमा बेचिरहेको छ अत्यधिक नाफा राखेर रा गाडीको मूल्य सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा बाइकट निटा भेगको अभियान नै चलेको छ किनकि यसमा सरकारले कानुन नै बदलेर सिजीलाई साथ दिएको छ सा। प्रधानमन्त्री शेरबहादुर देउबाका आर्थिक सल्लाहकार तथा मधेसी कोटाबाट कङ्ग्रेसको केन्द्रीय सदस्य बनेका विनोद चौधरी नै यसको कार्यकारी अध्यक्ष हुन् देउबासँग नजिक रहेको फाइदा उठाएर कर हेरफेरदेखि सरकारमाथि प्रत्यक्ष दबाब कायम बनाएपछि चौधरीमाथि निरन्तर प्रश्न उठिरहेको छ अर्थमन्त्री त बिचौलियाहरू मात्रै हुँदो रहेछ अन्त अर्थमन्त्री त चाहिँ नि व्यापारीहरू मात्रै हुँदो रहेछ अर्थमन्त्री त यो चाहिँ तपाईँका चाहिँ देशमा लुटपाट तस्करीमा संलग्न मान्छेहरू मात्रै हुँदो रहेछ घरानीहरू मात्रै हुँदो रहेछ भनेपछि जनताको प्रतिनिधि पार्टी नेकपा एमाले नचिन्ने तहवा उहाँ पुग्नु भनेको कि उहाँलाई चाहिँ आँखामा पट्टी बाँधियो रतन्दोड लाग्यो समस्या देखा उपचार गर्नुपर्ने ठाउँमा भन्ने जस्तो कालो बजारी बढी नाफा लिएर मालबस्तु बेच्न नपाइने व्यवस्था गरेको छ यस्तो कसुर गर्नेलाई नाफाखुरी गरेको कसुरमा एक वर्षसम्म कैद वा दुई लाख पचास हजार जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ तर एउटै गाडीमा आठ लाख बढी असुल्य सिजी मोटर्सलाई कसले कारवाही गर्ने बरु सरकार सञ्चालकदेखि अर्थमन्त्रीसम्मलाई यसबाट लाभान्वित भएको आशंका भइरहेका छन् अब हाम्रो जस्तो देशमा त्यो नहोला भन्न सकिँदैन होइन ठुला घरानाहरूले केही कुराहरू केही कुरा कम्प्रोमाइज हरेक कुराहरू मिलाएको पहिलाका पनि दृष्टान्तहरू भएको कारणले नकार्न सक्ने अवस्था पनि होइन सरकारले विद्युतीय सवारी आयातका लागि व्यापक छुटको योजना ल्याएको थियो जसको उद्देश्य पेट्रोलियम पदार्थको आयातमा कमी ल्याइ विद्युतीय सवारीलाई प्रोत्साहन गर्नु हो तर उद्देश्य एकातिर र काम अर्कोतिर हुँदा चौधरी ग्रुप जस्ता व्यापारिक घरना बाहेकहरूलाई यसले लाभ मिलेको छैन अनेक कष्ट गर्दै गाडी किन्ने हैसियत बनाएका उपभोक्तालाई समेत चौधरी ग्रुपको असली धन्दाले पछि हट्न बाध्य बनाएको छ यो हो टेलिभिजनका लागि सन्तोष विके थापा काठमाडौँ